ओ भाइ पक्नुस्, अब म केही भन्छु। गल्ली गल्लीमा मौलाएका डलरघारीहरू, गल्ली गल्लीमा मौलाएका डलरघारीहरू, भुटुक्क झ्वाई खट्टे जस्तै झ्वाम पार्न सक्ने अधिकारीहरू हामीलाई मानव अधिकारको दीक्षा होइन, हामीलाई मानव अधिकारको दीक्षा होइन, राष्ट्रिय अधिकारको शिक्षा दिए पुग्छ। हामीलाई राष्ट्रिय अधिकारको शिक्षा दिए पुग्छ। हामी त घडेरी बेचेर गाडी लिन्छौँ, मृगौला बेचेर टिभी किन्छौँ। हामी घडेरी बेचेर गाडी लिन्छौँ, मृगौला बेचेर टिभी किन्छौँ। स्कुलका घन्टी सुनेका, चार अक्षर चिनेका, स्वदेशी माटोमा कुटो चलाउने छोरालाई विदेशीको जुठो उठाउन पठाउँछौँ। स्वदेशी माटोमा कुटो चलाउने छोरालाई विदेशीको जुठो उठाउन पठाउँछौँ। 80 मुरी धान फल्ने खेत बाँझो राखेर हल गोरु बेचेर काठमाडौँको किनारामा आएर 2 आनामा छाप्रो हाल्छौँ। 2 आनामा छाप्रो हाल्छौँ। बाख्रा बेचे पैसाले कुकुर किन्न थाल्छौँ। टिभी हेर्छौँ, दङ्ग हुन्छौँ। टिभी हेर्छौँ, टिभी भर्छौँ। भन्छौँ छोरोले अमेरिकामा यति डलर खान्छ, भन्छौँ छोरोले अमेरिकामा यति डलर खान्छ। हाम्रो देशको डाक्टर र प्राध्यापक त त्यसले भाँडा मजाउन लान्छ। जसको देशमा 18 घण्टा उभिएर काम गर्दा बस्ने टुल नपाउने, जसको देशमा 18 घण्टा उभिएर काम गर्दा बस्ने टुल नपाउने, त्यस्तोले हाम्रो देशमा मानव अधिकार खोज्न आउने।